सभामुख अग्निप्रसाद सापकोटाले अहिले एकपछि अर्को गरी संविधानमाथि प्रहार भइरहेको बताउनु भएको छ शुक्रबार संवैधानिक आयोगहरूमा भएको नियुक्ति बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेपछि सभामुख सापकोटाले नेपाली जनताले लामो त्याग र बलिदानीबाट ल्याएको संविधानमाथि राज्य सञ्चालनमा रहेका नेतृत्वबाटै प्रहार भइरहेको बताउनु भएको छ नियुक्ति सम्बन्धी सबै पत्र आफूले माघ अठार गते फिर्ता पठाएको बताउँदै सभामुख सापकोटाले संसदीय सुनवाईका लागि सिफारिश गर्नुपर्ने बाध्यात्मक अवस्था हुँदाहुँदै माघ एक्काइस गते नियुक्त गरिएकाहरूलाई शपथ गराउने काम गरी राज्यको विधि पद्धति र प्रक्रिया मिच्ने काम गरिएको दावी गर्नुभयो राम्रोसित विचार विमर्श पनि पनि भएन भएन परामर्श गृह कार्य पनि भएन र फेरि सम्बद्ध सबै पक्षसित पनि गृह कार्य भए जस्तो मलाई लाग्दैन त्यसकारण त्यो बैठकमा उपस्थित भएर मैले संविधानको मर्म र भावना अनुसार गरिनुपर्ने नियुक्तिमा कति योगदान हुन सक्ला र भन्ने भइसकेपछि मैले म आजको बैठकमा नि यो कारणले गर्दा संविधानको मर्म र भावना अनुसार चाहिँ नियुक्ति गर्नका लागि चाहिँ त्यहाँ उपयुक्त वातावरण बनाउन नसक्ने कारणले गर्दा म आउन असमर्थ भयौँ भनेपछि उहाँले ठिक छ भन्नुभयो साथै सभामुख सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग दोहोरी खेल्न नचाहेको बताउनुभयो केही दिन अघि प्रधानमन्त्री ओलीले सभामुखलाई कृत्य काम गरेको भन्दै आरोप लगाउनु भएको उहाँको भनाइ छ सभामुख सापकोटाले आफूले कसैलाई फाइदा पुर्याउने भन्दा पनि देश र संविधानको रक्षाका लागि उभिएको बताउनुभयो मैले मैले जे गर्छु राष्ट्रको हितमा केन्द्रित भएर गर्छु राष्ट्रको हितमा केन्द्रित गर्ने कुरा त स्वत छँदैछ त्यसमा पनि म सबैको परामर्श गरेर मलाई अहिले के पत्ता लाउनु छ भने मलाई विवेकको आधारमा सत्यको अन्वेषण गर्नु छ सभामुख सापकोटाले संसद बैठक बोलाउने विषयमा सबै पक्षसँग छलफल गरिरहेको बताउनुभयो उहाँले आफू विवेकका आधारमा सत्यको अन्वेषण गर्न लागिरहेको पनि बताउनु भएको छ सा। क्यामेरामा साजन थापाका साथ कमला हमाल काठमाडौँ